हामी चाहिँ यहाँ माथि पिकनिक आएको छौँ आज। यस्तो ठाउँ छ यहाँ पुरा टेन्ट सेन्ट हालेर छौँ हामीले। यो चाहिँ हाम्रो घर माथिको हो। सबैजना त्यहाँ पकाउँदै हुनुहुन्छ होइन। अझ यसो भिडियो बनाइदिउँ भनेर आएको हामी चाहिँ पुरै देख्छ। जाम देख के हुँदैछ अब हेरौँ होइन त्यहाँनिर। अब आज चाहिँ एकदम र भ्लग हो। त्यहाँ जाम के हुँदैछ। ल तपाईँ पानी लिएर आउनु न। निकेश दाइ चाहिँ पानी लिन जाँदै हुनुहुन्छ है। आज चाहिँ हामी यहाँ फ्यामिली पिकनिक आएको छौँ होइन। हाम्रो भाउजूहरू के गर्छ। भाउजू के गर्दै हो तपाईँ? राकेश दाइ चाहिँ काँक्रा काट्दैछन्। यता चटपटे त के गर्दै हो? यहाँ सबै काम गर्न ल्याउने सामान मैले पनि ल्याएको हो। अब म रेस्ट गर्दै अब यिनीहरूले पकाउँछ न नि खाने के गर्ने। ल अब यहाँ पाक्दैछ के पाक्छ हेर्दै जाऊँ अब हामी। हाम्रो हेड सेफ यहाँ हो। कस्तो लागिरहेको तपाईँलाई? यहाँ के भन्दैछ हाम्रो? यता के भन्दैछ? नरुनु तपाईँ। यता रोस्ट धुवा कस्तो आयो अनि यता के को लागि काटिरहेको? हाम्रो फेरि ल हेरौँ त कस्तो रहेछ। कस्तो छ यो? ठिक। ओहो एकदम मूलको पानी आइरहेछ हाम्रो चाहिँ नि। कहाँबाट लिएर आयो पानी? यो यहाँ अगाडि धारो छ 24 घण्टा आउने। ठिक फ्रेस वाटर आयो। एउटा प्याकेटले नै हुन्छ त्यहाँ भरि त हैन। मासु मिठो भयो। अदुवाको मात्र हो त मासु सब्जी छ नि। केमा दागमा केमा म्यारिनेट गर्न निकाल भइरहेको पावर निकाल। अन्त क्रम त हो। अब चाहिँ हामी लक्ष्य टिप्न जान्छौँ होइन। टिप्न जाँदैछौँ होइन। के भयो? लप्सी नै फलेर हिँड्छ अचारको लागि। खै त लप्सी नै रहेनछ हौ। लप्सी चाहिँ नि एउटै रहेनछ बोटमा। बोटमा त ठुलो रहेछ लप्सी चाहिँ नि। फोटोबाट निचाल्नु पर्ला। अचार चाख्नु त चाख्नु न। मिठो छ। चढ्यो र त्यो नि यस्तो चटाइदिनु न। यो चाहिँ के मैले होइन खुर्सानीमा यस्तो गर्नुपर्छ होइन। बिस्तारै यसलाई के खुर्सानीको यो पैसाहरू हुन्छ नि यसलाई निकाल्नु पर्छ कि बिस्तारै। अनि यस्तो छ नि स्टफलाई त्यस्तो गर्नुपर्छ कि यस्तो गर्नुपर्छ होइन। अनि त्यसपछि के होइन यो हुन्छ नि यो ब्याटर छ नि होइन यसको कन्सिस्टेन्सी चाहिँ यतिको हुनुपर्छ कि। त्यसपछि अनि यसलाई यसरी डिप गर्नुपर्छ कि होइन। अनि यसलाई यो हाम्रो चाहिँ नि यो कुन आइटम हो यो के हो? यो नेपालगञ्जको के हो यो?
खुर्सानीको पकौडा ल चोइस छ 3 लिटर भनिसक्यो पैसा तिर्छु 2 लिटर मात्र ल्याएर 1 लिटर पछि गरे पनि हुन्छ अहिले को रहेछ यहाँ खोर्सानीको हुन्थ्यो त खोर्सानीको कस्तो छ हेर्नु ल पुगो कस्तो यो आज एक दिन जित्यो छैन कुकुरले खाएकै छैन मिठो रहेछ यसमा के पकाउला अब हामीले पुलाउ पानी परिरहेकै छ नि तिमीलाई भनेर छाता ओढिरहेको एकछिन पकाउनु बाबा एकछिन दिएको सब पर्दैन अहिले के गर्नु घाउ गरिसक्यो फेरि यता बस भित्र नाच्दै आउनु पर्यो नाच्ला पानी छ यहाँ पुलो पाक्दैछ अब हाम्रो अब यही हो लास्ट लास्ट आइटम यही हो एक बच्चा मेरो 12:30 त्यो अब आगो निभाइदेऊ आगो मन उ गर आज हामी कहाँ आएको पिकनिक आएको हो है हो भाइ हामी कहाँ आएको आज कहाँको भन्दै भाइ पिकनिक आएको हामी त मैले खुर्सानी खाएको खुर्सानीको भेट्न मात्र बाँकी छ भाइ म रोको भने न भाइ रोको त यस्तो गर न आज गुडेर के यस्तो गर गोड मिला यस्तो गरेर ट्याक्क काटे पुगु तल बस्छ ओके एकछिन होला तर भिडियो ट्यालेन्ट सो ट्यालेन्टेड सो एलिगेन्ट ल ल मासु मासु ल यही हो अब यही किसिम ल कस्तो भयो तपाईँलाई पकाउँदा गरम भयो खाँदा चाहिँ असाध्यै मिठो भयो तपाईँलाई चाहिँ हेरेर कस्तो भयो मलाई एकदम रमाइलो भयो ठिक के पाक्यो सबै पाक्यो यही हो राम्रै छ कोक स्टुडियो सिजन 9 को मासु चाहियो मासु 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 लौ मासु खै मासु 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 आयो मासु मासु
त्यति भइदियो अलि भएर आउला भाइसँगै बसेर खानालाई त्यो उनी हाम्रो चाहिँ खाने बेला भयो सबैको घर बनाएको ठाउँमा चाहिँ अनि खसी काटेको अनि टपरीमा खाएको त तिम्रो मम्मीको बेमार हजुर मिठो रहेछ त एकदम दिदी सबैको पानी हाम्रो सबै पछि दही मोही कसलाई हजुरलाई मेन कुक जबल प्याज खाँदाखेरि मुखै बिग्रिने दोस्रो प्याज खाँदाखेरि प्याकअप अब बीचमा आइज नि यहाँ आइज यहाँ घन्टे उहाँ आइज नि बीचमा आइज न त अघि जस्तो कपडालाई इनालाई आएन इनाको डान्स कोइ राम्रो घन्टे नाम गर हाँसेर हाँसेर जान्छ हैन यास अघि आइ गर्न हल्ला गर्ने कुम हल्ला टाउको हल्ला त्यो भेन्डी कपर हल्ला कुइन हल्ला खै कार्पेट थियो नयाँ थिएन ल सक्यो आजको हाम्रो पिकनिक